नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला अभागियो पुरपुरोमा साधै छ टारो एकै छिन फुर्सद छैन पर्छ छ टारो अभागियो पुरपुरोमा साधै छ टारो खानु नपिउनु हजुर लखर लखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै मैले यहाँ हजार हजारको टिभी छु तैँले पापाजीको टिप्पणी मार्छ मैले अस्ति चाहिँ नि त्यो टिभीमा एउटा समाचार सुनिरहेको थिएँ क्या के समाचार नेपालको बाघ हात्तीहरू चाहिँ नि कम भए जङ्गलबाट हरायो भन्ने नहराओस् पनि कसरी अब ए हात्ती बाघहरू चाहिँ यसरी घरभित्र स्वाद स्वाद छिर्न थालेपछि त हराइहाल्छ नि जङ्गल तेरो कुरो पनि कस्तो कस्तो खालको के कहाँ यो हात्ती र बाघ हो त यो त कागज हो पैसो हो त्यहाँ गफ भन्दा छिटो छिटो टिप नै हात्ती र बाघ आयो भने त यहाँ भाग्नुपर्छ हो टिप मात्रै होइन क्या मैले त पहिल्यै चाहिँ नि उहाँ विदेशबाट आउनुहुन्छ आफ्नो पैसा चाहिँ कति हुन्छ बाँडौँ भन्यो भने तपाईँ नै कहाँ कहाँ हिँड्यो कहाँ कहाँ हिँड्यो अब चाहिँ आफ्नो पैसा लिनुपर्छ है ए राजु मास्टर ए राजु मास्टर यस्तो बेला कुमहरू फेरि किन के भयो भन्द्रे ए बल्छी पनि सँगै रहेछ म पनि माथि नै आउँछु है त किन आउनु पर्यो बाटो त्यही आउँछ के मार्छ भन्द्रे त माथि नै आउँछु भनेर आयो त अब छेङ्गुतिर नआएछ भन्नु मिलेन के गर्ने मलाई होइन के छ हल्ली चल्ली आजभोलि विदेशतिर जानु भएको छ नि तपाईँहरू त यसो गएर घुमघाम गरेर पनि आइयो ल आजभोलि साह्रै गर्मी बढो हामी त त्यही भएर भित्र बसेको फ्रिज किन्नु भने पैसा छैन है त्यही भएर यो माटोको घैँटो तपाईँकोमा छ नि हो यो लगेर त्यसमा चिसो पानी बनाएर खानु पर्यो भनेर घैँटो लिन आएको पाऊ न घैँटो माटा घैँटो त कहाँ छ त बाँद्रे अनि हाम्रोमा फेरि छैन नि मेरो माटोकै त त्यो त मकै फुट्ने हाँडी हो बाउ घैँटो त ठुलो हुन्छ नि पानी हाल्ने गाग्री पानी हट्छ नि घैँटोमा ल मकै फुट्ने बेलामा म ल्याइदिउँला अहिले यसो बारीमा काम गर्नलाई चिसो पानी खानु पर्यो भने चिसो पानी राख्ने भाँडै नै भएन क्या यो त पाल परेछ त्यही पिना पाल परेछ यत्रो भन्छ अब कहाँ त पानी अड्किँदैन त्यहाँ पनि बिउ राखेको छ बिउ अघि नै मैले म नि घैँटे लिन आएको कि पानी उसले पनि घैँटे लिन आएको पानी हाल्ने घैँटे लिन आएको यसमा पाल परले तलबाट ठेडी हालिहाल्छ ठेडीले अब टालेछ ए ल ठेडी हाल्ने ठेडीमा पनि अलिकति मजाले माटो मुसेर गर्मीले मुसा पनि त्यो गर्मीले शीतल खानाले हाँडी भित्रै छिरेको हुनसक्छ यो मुसाले म मारिदिन्छु ए भन्दे छोड्दै क्या नमार छोड्दै यता त्यही त भने के मार्नु पऱ्यो कि अर्काको चाहिँ जीव हत्या गर्नै हुँदैन नि फ्याटे लाटिन त्यो मुसाको चाहिँ भुँडी बोकेर छ नानी रहेछ नि पाप बोक्नलाई त्यही त हो नि पर्दैन मार हो हुन त अब यो हाँडी नदिने त त्यस्तो फुट्यो हाँडी लगेर के गर्ने भने बाबु अर्को खोज्न बरु ठिकै छ नि त अब आफूलाई हाँडी चाहिएको छ म अरूतिरै खोज्न हिँडेँ ल ल बाउ ल राम्रोसँग है बाउ भरेतिर फेरि दिएको भाइ हाँडी चाहिँ राम्रो छैन राम्रो खोजेर लैजान राम्रो पाए त लाने यही भाइ काम चल्थ्यो नि हेरिका ल अहिले ठिक छ ल त राम्रोसँग जा है त ल त ल ल
चिरचिर पसिनै आयो नि मलाई त हानि नै खोज्छ त त्यसका ठिक ठिक त गइसो अब आउँदैन अब आउँदैन हारिभरि पैसा यसरी खाने नै छ मैले अस्ति पनि संसार खोजेँ काहीँ पनि पाइएन यो घरबाट लगिनँ भने त काहीँ पनि छैन बारीमा काम गर्नुपर्ने चिसो पानी त खानु पर्यो नि केही छैन राख्ने भाँडो त्यसो भए चिसो हुन्छ त्यही भए पनि दिन यो काम चलाउनु पर्यो क्या फुटेको भयो नि लाने फुटेको त मर्छ नि भइहाल्छ नि है त्यति मैले त अघि नै लगिदिए हुन्थ्यो जस्तो गरेको थिएँ लैजा नि त लैजा अब के गर्ने त ल फुट्न त खासै फुट्या त छैन ल ल ल गइहाल बाबु धन्यवाद तपाईँको जय होस् ल मेरो भय होस् नभइनुहोस् तपाईँको जय होस् ल बान्द्रे ल ल मेरो भयो अब चाहिँ आनन्द भयो अब चाहिँ आउँदैन गनाउ गनाउ ए बल्छी ए बल्छी ए बल्छी यहाँ आइदे एकचोटि किन आउनु पऱ्यो किन आउनु पऱ्यो यो घैँटो लाँदाखेरि राजु मास्टरले मन दुखाएर त दिएको होइन होला नि होइन छैन कि छैन चित्त दुखा होइन लिएर गए हुन्छ त्यही त भने मैले कहाँ त्यस्तो चित्त दुखाउँछु हे तेरिका लैजा बाउ लैजा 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 म त लाँदा लाँदै भावनाका छालहरू तरङ्गित भएर एकचोटि सोध्यो कि भनेर म ल ढुक्क भएर लैजा फेरि त नलाइनु हुन्छ बाउ त एउटा भाँडो केही हुनु ल ल हस् हस् हजुर यो पैसा गन्नेमा जिन्दगी जान्छ क्या पैसा जति सबै कचाकुचो भइसक्यो चोर्या पैसा जस्तो पो भयो कमाएर ल्याए पैसा दिएर त पैसाको कति छिटो गर राजु मास्टर राजु मास्टर फेरि कुन चाहिँ आयो ए को भने यो घिराउले रहेछ के भयो के ओहो माथि पो हुनुहुँदैछ यसो बाटो परेर के छ हालखबर भनेर बुझ्नलाई अनि आराम आरामै छु बाबा आरामै छु ल त्यही भएर आराम कुशलम मङ्गलम के छ भनेर यसो सोध्न आएको ल ल ल ल ल ठिक छ बाबु ठिक छ भनिहाल कति कति पर्छ छ्याकचुक लिएर आफ्नो लिएर हिँडिहाल्नु पर्यो नहुँदा नि गाह्रो हुँदा पनि गाह्रो अन्ठानब्बे मार्छ यहाँ अन्ठानब्बे मात्रै भयो यहाँ दुईपट्टि रहेछ ल ल उन्चिस सय ल कति एक दुई तिन तिन चार यहाँ दुई छ होइन चार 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 लाख दुई दुई भोल दुई यसो यसो यो दुई मलाई ले यो दुई तैँले राख्नु डक्कै दुई यो डक्कै दुई अब भयो नि त आफ्नै पैसा गन्न पनि है अब चाहिँ कसैले वै भन्दा हामीले पनि वै भन्न सकिनु होला ढुक्क ढुक्कले मैले लागे लाग्यो नि कोही बोलाउन आएदेखि चाहिँ के हाम्रो हिसाब किताब चुक्ता भयो चुक्ता भयो क्लियर भयो क्लियर भयो ल ल पैसा त ल्याएँ अब दुई लाख रुपियाँ कहाँ चाहिँ राख्ने होला त पाँच पाँच सय चोरी भयो अरे होइन चोरी हुने गरेर कहाँ राखेँ त्यस पैसो राख्न त सुरक्षितसँग यही कपडाको भित्री बोलीमा राखेको थिएँ नि अब चोर दिए त मैले के हार्नु राम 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 पाँच सय रुपियाँ दाम उडाउने ठाउँमा दुई दुई लाख थाहा पायो भने त सक्छ नि त केटाहरूले के भयो आमै
किन कराइरहेको काम उन्टिनु नि पारी चन्द्रको 500 रुपियाँ हराएछ त्यही खोज्दै बसेका थिए हुनी खानीको 500 हराएर के भयो त न उनले जिन्दगी भेट्ने होइन रहेछ अस्ति त्यो चोटिक जम ल्यायौँ नाचेर हजुरआमा दुईटै मिलेर भत्ता खानु पारो भनेर वडा कार्यालय जाइयो हुँदा हुँदा त्यो प्रकृतिले पनि साथ नदिएर भैँचालो फर्के त्यही बेला मुन्थ्यो के गर्नु केही गर्दा सुखा छैन है मलाई अब यसो चिया खाउँ त भनेर चिनी हाल्नलाई हेर्छु छैन यसो थैली खोजालो थैलीमा पनि पैसा छैन तेरो भर पनि छैन मसँग पैसा छैन भनेर पैसा आउँछ त जाऊ न गाउँमा सापट माग दुई चारजनाले दिइहाल्छ नि तिमीलाई त जसले पनि दिन्छ खै म यो टिप पुरै 2 लाखको बिटो हो बल्छि यो 2 लाख हो कि अलिक सानो छोरीले बोलाउनु खोज्दैछ 2 लाखको बिटो हो यो पहिले देखाएको थिएन अनि अनि सुन्न बल्छी अब आउने तिजा मलाई 2-4 जोर कुर्ता सुरुवाल साडीहरू अनि यो हातभरि चुरा किन्दैन है अब तिम्रो भाइ भएपछि यता सानो तिनो झिना मसिना कुरामा समस्या हुन्छ तताअस्तु दिदी कति ज्ञानी छ मेरो भाइ हस्त सम्झिनेज्यू अप्ठ्यारो नमान्नु होला अब यो छोरा बुहारी नआउन्जेलसम्मको लागि 2 गाँस तातो बिहान बेलुका यहीँ खानु पर्यो अब के गर्ने अब फेरि यो उडा आउँदैछु म दाइ खाएपछि त ट्याक्कै टाइममा पुग्नु पर्ने रहेछ के गर्ने अब आफन्त झन् भनेकै यस्तै बेला चाहिने रहेछ ए हस्त अहिले म लाग्यौँ त हस्त सम्झिनेज्यू भएर भात खाने बेला टुप्लुक्कै आइपुगौँ ल हस् हस् गाउँमा सम्झिजीले ओडा आदर्शमा जित्नु भएर पनि आफ्नो त इज्जतै खत्रो खत्रो अब यो त सुन्न अब छर छिमेकमा बसेपछि यसो सर सापट्टि भन्ने हुन्छ नि हुँदैन नि भन्छ ल हेर नि अब बिहान यसो चिया खाउन्छ अब भनेर चिनी खोज्छु हेर चिनी छैन अब बुढी मान्छे तँलाई थाहा छँदैछ नाति बडबडी सुक्को कतैबाट ल्याउने होइन ल्याउँछ कहाँ छ भने त्यो चिनी किन्नलाई 2-4 सय रुपियाँ चाहिँ सापट्टि दिए त मसँग कहाँबाट 2-4 सय हुनु र सापट दिनलाई छुट्टिया कौडी छैन फर्किन्छ मजाले फर्किन्छ तिमीलाई पैसा दिएर फर्किनु र कुकुरलाई हटिदिनु उस्तै हो अनि बल्छी यत्रो पैसो के चाहिँ गर्ने होला त यत्रो पैसो के चाहिँ गर्ने होला कत्रो ठुलो छोरीले यत्रो पैसो भनेको सानो छोरीले यत्रो पैसो के चाहिँ गर्ने होला भन्न आउँदैन भन्न त भन् यो पैसो के गर्ने हो के चाहिँ गर्ने होला म पनि एकदम सोचिरहेको छु कि दिदी मलाई त हिजो पैसो हातमा परेको थिएँ यो दिमाग रिङ्गाटिरहेछ कहिले यता पुग्छ कहिले उता पुग्छ म के चाहिँ गर्ने ए सोचा है दिदी यो पैसोलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय हिसाबको चाहिँ नि माछा पालन केन्द्र खोल्नु पर्ला जस्तो छ माछा ल्याउने युरोप अमेरिका अस्ट्रेलिया अनेक देशबाट चाहिँ नि विभिन्न थरीका जातका जुङ्गे माछा झिङ्गे माछा गङ्गटे माछा विभिन्न थरीका माछा ल्याएर चाहिँ पालेर टक्क बेच्यो भने त पैसा पनि फेरि कमाइ भयो त ठिक छ ल अब म भन्दा तँ जान्ने छस् क्यारे जे गर्छस् गर सोध्दैछु के गर्ने भनेर अब पर्जाको जन्ती मर्जाको मलामी भन्छन् हुन्छ छिमेका बसेपछि यसो सर सहयोग सापट्टि त चल्नु नै भयो चल्नु पर्यो त्यही भएर हेर बोल्छु मलाई त साह्रै आप
पारो अच्छा छ भने त्यो गोडा 2 लाख अच्छा अच्छा त्यति त छैन कि आजा अब छ भने चाहिँ यसो 2-400 रुपैयाँ लौ जा साई गर्न पारे त तिमीलाई हामी चाहिँ 1-200 रुपैयाँ राम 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 के कुरा गर्नु भाला फतौरी अब 1-200 हैन अहिले त्यतिखेर त हामी चाहिँ फुटे कौडी पनि छैन कस्तो कुरा गर्नु भाला आबे अनि त्यो अघि भित्र राखेको 2 बल्छी अइ भित्र राखेको 2 दुईटा माछा चाहिँ नि बिरालले कपलेकै खाइदेछ म हेर्न गएको त दुईटै माछा हैन के अघिको 2 गङ्गटो गङ्गटो पनि खाइदि हालेछ यो दिदी फेरि यो 2 भन्छ दुईटा गङ्गटो दुईटा माछाको कुरा गरिहाल्छिन् के अचम्म छ के सिधै किन भयो भाइ भन्छ कतिना माछो गङ्गटोको माछो गइजन पाइन् तिमीहरूका बुझिनेर म बुढाबुढी मान्छे आइसके निराश बनाएर बस्छ तिमीहरू बिचार गो तिम्रो चाहिँ जतिखेर पनि म कस्तो चाहिँ छोरा हात छुस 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 बोल्नु परेको त्यो चाहिँ त्यो गोरुको नाक छुने सियो ल्याएर मुख चाहिँ सिलाइदिउँ कि क्या जतिखेर पनि घरमा पैसा छ भित्र पैसा छ भनिया छ काल जमाना राम्रो छैन कसैले के भनिएन कुरो बुझ्यौ नि त्यत्रो रिसाउन पर्छ त अब फुत त फुस्क्यो त के गर्नु अबदेखि भन्दिन कोहीलाई भनिएन अब पालिकाकै अग्रज मान्छे भएपछि नयाँ पिँढीलाई मार्गनिर्देशन गर्नुपर्ने ठाउँमा डोर्याउनु पर्ने ठाउँमा जो घरको बुढो पाएको उनी किन्नी के भने जस्तो फतौरी आमाको नाति बजुले अस्ति झन्डै हामीलाई भुसको थैला सुताइदिए झन्न त्यही बेला भुइँचालो आएर दुधको दुध पानीको पानी छुट्यो गाउँपालिकामा आएका मान्छेहरूले कुनै कम्प्लेन नगरौँ है बल्छी भनेर भन्छु म त्यो बल्छी मरो चाहिँ आफ्नै तालको छ लगाएर त अब यस बेला भइसक्यो अफिस आएको छैन अब बढार्ने टल्काउने पुज्ने काम पनि मैले गरोस् भन्ठाने हो कि के हो त्यसले कहाँ गयो होला त काजी त यतै लम्केर आउँदैछन् अब यही बेला बल्छी अफिस आएको छैन अब यी बुढा परे प्रमुख प्रतिपक्षी दलका मान्छे यिनले अफिसमा केही कमी कमजोरी देखे कि क्वाप्लेक्कै जाहिर खाइदिएर घरको नै घाटको बनाउँछन् अब के गर्ने होला त यो बल्छी काम हुन् त्यस्तो आजै के गर्ने होला त अब दर्शन गरे है काइसा हजुरले किन पाउ कष्ट गर्नुभयो बसौँ म नै सेवामा हाजिर हुन्थेँ नि अनि दारी के छ त अब नयाँ वडा अध्यक्षको हालखबर अब काजी साहबको आशीर्वादले जाति छ काइसा अनि वडा अध्यक्षज्यू अफिसमा एक्लै त्यो बल्छी पनि थियो खोइ त त्यो छ नि भित्र छ टल्काउने पुस्ने चम्काउने फाइल यताउति मिलाउने सबै अब त्यही त हो नि यहाँको सबै भन्नु नै त्यही हो एकछिन बाबु बल्छी ए काली साहब आउनु भएको छ चिया लिएर त साँच्ची चिनी कम होइन त अनि चिनी हाल्दैन चिनी हाल्दैन हालौँ अनि बाबु बल्छी त्यहाँ भ्याएसम्म टोयलेट पनि यसो टल्काइदेऊ है भनेपछि वडा अध्यक्षज्यू केटोले राम्रो काम गरिरहेछ होइन त गजबले काम गरिरहेछ अब आज पनि बिहान 8 बजे आएछ र भित्र पुछपाछ गर्ने अब यो निवेदनको फाइल मिलाउने गरिरहेछ दिलो ज्यान तन मनले लागेको छ गाउँपालिकाको मान्छे सबैजना यसरी चाहिँ आफ्नो चाहिँ कर्तव्यमा लाग्ने हो भने गाउँपालिका बन्न कति बेर लाग्छ र लु भन्नु त हेलो दारी सर सुन्नु त आज मेरो घरमा जरुरी काम पऱ्यो क्या अफिस आउनै पाइनँ क्या त्यही भएर त्यो मेरो हाजिरी फाइलमा चाहिँ बिदा जनाइदिनुहोस् है लाग्यो हो रहेछ बल्छी 8 बजे अफिस आएर सफा गरेछ होइन त तारी के हो बान्द्रे गाडी साइडी बोकेर पानी आफै पो आउँदैछ बा के गर्नु चम्सरी काकी अब आफैले खानु परेपछि आफैले गर्नु पऱ्यो अब बुढी जा जा पानी लिएर आइज भन्नु भने घरमा बुढी छैन बिहा गर्न बाँकी छ अब उमेर पनि भइसक्यो बिहा गरे भए हुन्थ्यो नि अब मनमा पाप छैन भयो कुरा भन्ने हो हेर्नुहोस् है मैले भावनाका छालहरू तरङ्गित भएर बिहे गर्ने पनि सोच्दैछु म अब मनमा पाप छैन भने बसेर के गर्नु बिहा चाहिँ गरिहाल धेरै नभन्नु न म त धेरै भन्नु सर्किने पनि बेर लाग्दैन के कसर प्याकुली पो आइस होइन है प्याकुली सरा जस्तो न धुलो छ न धुवा छ यहाँ चोर गाईले जस्तो के मुखारी लाग्यो नि
के मुखा खटिरहेछ केही पनि भएको छैन यो के खान लाग्ने यो मासु खोलेर फाल्ने भयो त्यस्तो राम्रो बोल्ने मुखमा कसले किने यस्तो गर्या के खानलाई यो टेटासिरा किन हुनु नि वा हाम्रो घर बल्छीसँग 2 लाख रुपियाँ छ क्या अनि त्यो कुरा चाहिँ मैले गाउँभरि भन्दै हिँड्छु रे भनेर बल्छीले मेरो मुहा टेप लगाइदिए नि बल्छीसँग 2 लाख अनि हेराम के चाहिँ भाले दिदीलाई झन् मैले कसैलाई पनि नभन्नु नै मुखा टेप लगाएर पठाएको जहाँ गएको छ पक्क पक्क बोल्याएछ यो घरमा भएको 2 लाख रुपियाँ दाम त्यो दिदीकै कारणले असुरक्षित होला जस्तो छ यहाँ राखेर हुँदैन बरु राजु मास्टरकोमै पुऱ्याइदिन्छु चुनाव भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो त्यो कुरो कहिलेको भन्दा 52-53 कुरो हो यो त्यतिखेर पनि स्थानीय चुनावमा मान्छेहरू हुस्सा हानाहान मर मर्दा ठोका ठोक गरेर मान्छे टाप ठोकेर कति भागे कति पुर्लुक्कै लडे कति के भए भए चुनाव भनेको त्यस्तो हुनुपर्छ क्या राजु मास्टर साहेब पैसा दिउँ भनेर आएको यो राजु मास्टरलाई सियालबुढो मरिरहेछ हानाहान मारा मार दाँत ठोका ठोक त्यस्तो किसिमको चुनाव हुनुपर्छ नमस्ते बाबु नमस्ते अब स्यालमा कुरो सकियो होइन त बस सकियो सकियो भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो मरिदिएर घाँस बोकेर आएर भात खान ठप्प बसेको आमाले भात किन घाँसको भारी लिएर खाएर त थियो हे तेरी हो कुरो केटा भन्दा के खालको बल्छी होला यो त कथा सुनाउँदा सुन्दा सुलुक्त लिएर हिँड्नु हो त के पऱ्यो यस्तो गोपी कि खास कुरो के पऱ्यो भने त्यो अहिलेको 2 लाख रुपियाँ थियो नि त्यो चाहिँ हाम्रो दिदी छ नि प्याकुली तिनले जोलाई पनि गएर फ्याट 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 घरमा 2 लाख रुपियाँ छ बल्छीसँग भनिदिएर पैसा हराउला त पुगे सुरक्षित भएन ए यो पैसा हजुरले नि राखिदिनु पऱ्यो मैले राखिदिनु पऱ्यो ल त भयो गाउँको सबैभन्दा ठुलो मान्छे सबैभन्दा बुझेको मान्छे अब सुरक्षित मान्छे यही हो भन्ने ठानेर आइस भाउ अब तैँले विश्वास गरेपछि मैले नि राखिदिनु होइन भित्र कुन्त्रोमा राखिदिनु ल म जिम्मा भयो ढुक्क भयो त भाउ ल अहिले आएर मान्छे मलाई ठिक लाग्नु थाल्यो है ल गाउँको सुरक्षित मान्छे भनेकै राजु मास्टर भन्ने पो सम्झ्यो त्यसले मलाई त कहाँ राखिदिनु त अब लो काइसब ठ्याक्कै एक छ एक लाख छ नि एक लाख छ मैले लगेको सर्लक्क टाइममा ल्याएर बुझाएँ अब हाम्रो हिसाब किताब क्लियर भयो नि फेरि असाध्यला राम्रोसँग क्लियर भयो हजुर जे होस् पैसाको कारोबारमा राजु मास्टर चाहिँ असाध्यै इमान्दार अब इमान्दार हुनु पऱ्यो नि त एउटै गाउँमा बसेपछि कहिले मेरो पैसा तपाईँले चलाउनु पर्छ त कहिले तपाईँको पैसा मैले चलाउनु पर्छ ल काइस अहिले चाहिँ म लागे अब लगेपछि यसरी खुरुक्क पैसा बुझाउने मान्छे पो इमान्दार हुन्छ त पैसा लगेपछि लिनलाई नै उहाँ कति धाउन पर्ने त्यस्ता पनि हुन्छन् मान्छे कति माया गरे मैले तर तिम्रो दिलमा बास पाइन अहिले तर तिम्रो कस्तो राम्रो गीत बल्ल मेरो मन पनि आनन्द भयो शान्ति मिल्यो अब त्यति पैसा लिएर गएर थपक्क लाएर माठालाई थमाइदिएपछि तलमाथि दायाँ बायाँ के भन्छ माठाले खनखन तिरिहाल्छ आफ्नो घरमा राख्यो हराउला भन्ने डर के गर्नु ताजा समाचार भर्खरै स्टुडियोमा प्राप्त समाचार अनुसार तनहुँको 12 विषयमा सिएमए भन्ने व्यक्तिले आफ्नै काकालाई 1 लाख रुपियाँ राख्न दिएको र पछि त्यो 1 लाख रुपियाँ फिर्ता लिन जाँदा उल्टै सिएमएलाई काकाले हत्या गरेको खबर प्राप्त भएको छ के भन्छ समाचारमा अहिले हत्यालाई प्रहरीले नियन्त्रणमा लिएको छ आफ्नै पैसा फिर्ता लिन जाँदा यस्तो मर्या
मलाई पैसा हैन पैसा राख्न दिने फेरि फिर्ता माग्न आउनु कुमार साहब के फिर्ता माग्न आउनु भए किन राख्नु त्यो पैसा फिर्ता गर्नु पर्दैन हजुरले नै चलाउनु अघि नै किन भन्नुहोस् राम हे राम के हो यस्तो पैसा त अहिले गएर फिर्ता माग्नु पर्ला हात छ पछि त के हो के हो खबर मात्र बुझ्न आएको अरे अरे मान्छे मलाई ठेला छोड्यो है खबर बुझ्न आएको अरे त्यसै जान्छ अब भर्खर लिएर गएर मेरै हातले मार्छ्याप यो पैसा राखिदिनुहोस् भनेर दिने फेरि अहिले भर्खर मलाई फिर्ता ल्याउनुहोस् भन्न त कसरी भन्नु मुखै फुटेन ठिकै छ मार्छ्याप चाहिँ भन्नु हेर भटबाटे तैँले त्यो पैसा जसरी भए पनि तिर्नुपर्छ मैले किन तिर्नु त्यत्रो छ सात महिना अगाडिको पैसा तिर्छु म के छ सात महिना भन्छ छ सात महिना के त के छ वर्ष भए पनि पैसा तिर्नुपर्छ तैँले तिर्दैन के अर्काको पैसा नतिर्दैन तिर्दैन के तिर्दैन तँलाई मैले छोड्दैन पैसा दिन्छ अर्को पैसा नदिने तँलाई मैले छोड्दैन तँलाई मैले कहाँ छोड्छु मेरो पैसा खाने अब तिर्दैन भन्ने तँलाई मैले गर्दैन किन लड्या क्या ती माथि तल्लो घर र माथिल्लो घरको छिमेकी नि लड्छन् तल्लो घर माथिल्लो घर भने के गर्नु हेर बल्छी यसलाई मैले 1000 रुपियाँ दाम छ महिना अगाडि राख्नु दिएको थिएँ अहिले चाहिएर फिर्ता ले भन्दाखेरि त हरायो तेरो पैसा छैन पो भन्छ गाँठे अनि त्यस्तो भन्न पाउँछ यसले ए त्यस्तो पो भन्यो यसले दिनु पऱ्यो नि त अर्का पैसा त छ महिना अगाडि लग्या पैसा कसैले तिर्छ उहिलेको कुरा खुइले हेर बल्छी मान्छे अरू बेला ठिक भए पनि पैसाको मामलामा ठिक हुँदो रहेछ मैले आज ठुलो पाठ सिक्ने मौका पाएँ योबाट सही कुरा गरिस् पैसा मात्रै त्यस्तो हुन्न है ल ठिक छ मैलाई सम्झाउँछु तँ चाहिँ जा अहिले किन जाने मेरो पैसा लिएर मात्रै जान्छु लडेर चाहिँ हुन्न कि जानमा हुन्छ कहिले आउँछ मेरो पैसा भनिदिन्छु यसलाई थर्काएर पठाइदिन्छ बखास तँलाई अर्का पैसा तिर्नु पऱ्यो नि त कस्तो त खोजेर भए पनि त्यहाँ मकै गोड्ने बेला भइसक्यो खेताला भन्न जानुपर्ने होइन यो दिन पनि कति अल्छी लाग्यो सुतिराखौँ जस्तो फेरि नमस्ते होइन त छिनछिनमा मेरो घर किन आएको काम के हो भन्दा नि भन्दैन बेला बेला नाका सिहाना जस्तो मेरो घर छिनछिनमा आएको छ बा के हो खास कुरो कुरो के पर्यो त भन्दाखेरि अहिले मैले राखिदिएको दुई छ नि दुई मलाई अघि नै थाहा थियो बल्छी अघि नै थाहा थियो त अघिदेखि मेरो घरमा खनखन खनखन बेला बेला किन आइरहेको छ भने त्यही 2 लाख माग्न आएको होइन बेसी मेरो पैसा त्यसरी छैन यार आफ्नो पैसा ल्याऊ नि त भन्दाखेरि ल तेरो पैसा ल यो 1 लाख यो 2 लाख ल अब खनखन खनखन गरेर बेला बेलामा आएको आइ गर्ने होइन रिसाएको के खाने रिसाउनु तेरो पैसा मैले दिएँ तँ अब आफ्नो बाटो लागिहाल्छ नरिसाउनु नि यार के नरिसाउनु तेरो मेरो अरू कुरा काम छैन म बारीमा मकै गोड्नु पर्ने छ खालि पैसा राख्ने भने आएछ घरिघरि लिए भने आएछ घरिघरि के छ मास्टर भन्दै आएछ गइहाल यता फर्केर न हेर अहिले आरे मान्छे मलाई ठिरान छोड है ड्याम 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 हेर त त्यो मास्टर त्यत्तिकै रिसायो यो पैसा मुख त कालो हुन्छ भन्थ्यो भने रहेछ पछाडिरहेको छु अब यो पैसालाई चाहिँ कसरी तलाउने होला म त छक्क परिरहेको छु त अब यसो गर्नु पर्ला मान्छेहरूको अगाडि गएर ए हजुर 100 रुपियाँ दाम दिनुहोस् न मलाई ए हजुर 200 रुपियाँ दाम दिनुहोस् न मलाई भनेपछि त केटोसँग पैसा रहन्छ भन्ने थाहा हुन्छ नि त काम छैन कहाँ छैन खाली आएछ पैसा ल कैसा नमस्ते नमस्ते एसीलाई खोज्दै हिँडेको एसीलाई टुप्लुकै भेट्नु होला
आई गरे यहाँ सुन त बल्छि तँसँग 2,00,000 रुपियाँ दाम थियो होइन ए राम यिनीहरूले थाहा पाए त छ मसँग पैसा भएको कुरो बर्बादै होला त छ के चाहिँ गर्ने होला अब मसँग कहाँबाट 2,00,000 रुपियाँ हुनुका हिसाब मसँग 2,00,000 होइन 2 रुपियाँ छैन 2 रुपियाँ नै होइन 2 कौडी पनि छैन के कुरा गर्नु ए तेरी बल्छि नढाँट न तँसँग थियो होला के हे तेरिको यो बान्द्रेले के कुरा गरे होला मैले ढाँट्छु होला धरो धर्म भगवान कसम यहाँबाट चाहिँ एक पाइलो चल्न नपा मसँग पैसा भावी त एक सुको पैसा छैन मसँग तिनै थिएन के कुरा गरे हेर्नुहोस् त काइसाब यसले यत्रो देवी देउता भाकेर कसमै खाइसक्यो भावनाका छालहरू तरङ्गित भएर यसको पैसा होइन नै रहेछ नत्र तँ अघि हिँडेको ठाउँमा तेरै पैसा खसेको हो कि भनेर तँलाई दिन भनेर ल्याएको थियो तेरो होइन रहेछ अब यसले त म कृषिमा क्रान्ति आफै गर्नु पर्यो लगानी गर्नु पर्यो जो हिसाबले ल मेरो पैसा त रहेछ नि ओ भान्द्रे मेरै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै